रापन अङ्कित प्रथम श्रेणी नासु वा सोसरको तयारीमा लाग्नुभएको साथीहरूको लागि एकदमै महत्त्वपूर्ण जान्नै पर्ने प्रश्न उत्तरहरू। यहाँबाट एक्जाममा प्रश्न पर्ने सम्भावना रहेकोले एक एक प्रश्न ध्यान दिएर हेर्नु होला है। ल हाम्रो पहिलो प्रश्न, अफगानिस्तानको सत्ता कति वर्षपछि तालिबानहरूले पुनः प्राप्त गरे? ल यसको चाहिँ सही उत्तर हो 20 वर्षपछि। अफगानिस्तानको राजधानी कहाँ हो? कमेन्ट गर्नु होला है। ल दोस्रो प्रश्न, यो चाहिँ एकदमै महत्त्वपूर्ण एकदमै सम्भावित। तलको विभिन्न सीमसार क्षेत्र र तिनका क्षेत्रफलको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ है। ल कोशी टप्पूको क्षेत्रफल कति हो त? 17,500 हेक्टर। त्यसै गरी 20,000 तालको कति हो त? 3,200 हेक्टर। गोकु आसपासको तालको क्षेत्रफल 7,770 हेक्टर। पोखरा उपत्यकाका तालहरूको कति हो त? 26,106 हेक्टर है। कोशी टप्पूको कति त? 17,500। ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन सी, ए को 2, बी को 3, सी को 1, डी को 4। ल तेस्रो प्रश्न, ओपेको प्रधान सचिवालय कहाँ रहेको छ? सही उत्तर अस्ट्रियाको भियना है। जोडा मिलाउनुहोस्। 38 प्यारलल कसलाई भनिन्छ त? उत्तर र दक्षिण कोरिया बीचको सीमा रेखालाई। त्यसै गरी 17 प्यारलल कसलाई त? उत्तर र दक्षिण भियतनाम बीचको सीमा रेखालाई। 49 प्यारलल कसलाई त? क्यानाडा र अमेरिका बीचको सीमा रेखा है। त्यसै गरी 24 प्यारलल कसलाई त? पाकिस्तान र भारत बीचको सीमा रेखा, हेरेडगिली पनि भनिन्छ यसलाई। ल यसको चाहिँ सही उत्तर हो अप्सन बी। पाँचौं प्रश्न, देखाएको प्रधानमन्त्रीको पुरानोदेखि पछिल्लो क्रम मिलाउनुहोस्। पुरानोदेखि पछिल्लो क्रम मिलाउनुहोस् है। सही उत्तर अप्सन बी। सुरुमा मातृका प्रसाद कोइराला, टङ प्रसाद, त्यसपछि डाक्टर केआई सिंह, त्यसपछि बीपी कोइराला है। यसलाई सूत्रबद्ध तरिकाले खण्ड पारिहाल्नु होला। ल छैटौं प्रश्न, विभिन्न भनाइहरूको सन्दर्भमा कुन भनाइ ठिक वा बेठिक हुन् छुट्याउनुहोस्। 1. चिरफार नगरी आँखाको नानीमा आएको अवरोधलाई खुलाउने प्रविधिलाई एन्जियोप्लास्टी भनिन्छ। 2. हाइड्रोजनको शल्यक्रिया गर्नु अगाडि गर्ने परीक्षणलाई एचएलले भनिन्छ। यहाँ 1, 2 दुवै ठिक रहेको छन् है। ल सातौं प्रश्न, जापान चन्द्रमामा अन्तरिक्ष यान पठाउने कतिऔं देश हो? सही उत्तर 5औं। सूत्र के हो? ARCIJ। ए भनेको अमेरिका, रसिया, चाइना, इन्डिया, 5औं जापान है। ल आठौं प्रश्न, ट्याक्स हेभन कन्ट्री भन्नाले कस्तो देशलाई जनाउँछ? यसको चाहिँ सही उत्तर हो शून्य वा नाम मात्रको कर लाग्ने व्यवस्था भएको मुलुक। ल नौं प्रश्न, बुढा नीलकण्ठ स्कुल कुन देशको सहयोगमा बनेको हो? सही उत्तर बेलायत। बबाट बुढा नीलकण्ठ, बबाट बेलायत है। ल 10औं प्रश्न, लिसिबी कालमा श्रमको बन्दोबस्त गर्ने कार्यालयलाई के भनिन्थ्यो? सही उत्तर के त? बेष्टी है। ल विशेष गरी नायब सुब्बाको तयारी गर्नुहुने साथीहरूको लागि हामीले चाहिँ 3 महिना लगाएर प्रथम पत्रमा जसरी भए पनि पास गराउनको लागि तपाईँहरूको लागि 100 मोडल सेट समाधानसहित, आइक्यू समाधानसहित, जीकेका पुरै 21 समाधानसहित, समसामयिक प्रश्न 2000, विगतमा सोधिएको सेट समाधानसहित हजुरहरूको लागि हामीले चाहिँ लगभग 45 वटा पीडीएफ निर्माण गरेको छौँ, जसमा हजुरले प्रथम पत्रको सबै, दोस्रो पत्र, तेस्रो पत्रको पनि हजुरले पाउनुहुन्छ है निःशुल्कमा। त्यो चाहिँ 1 हप्तामा मजाले भ्याउन सक्नुहुन्छ है। त्यो अध्ययन गरिहाल्नुहुन्छ भने 0 देखि हिरो भइहाल्नुहुन्छ। त्यो पढेपछि खरिदार, नासो जुनसुकै एक्जाम दिनुहुन्छ प्रथम पत्रमा नाम निस्कने सम्भावना अधिकतम हुन्छ। त्यही भएर धेरै साथीहरूले लिएर तयारी गरिराख्नु भएको छ। यदि हजुरमध्ये कोही छुट्नु भएको छ भने अहिले लेट भएको छैन है। त्यो चाहिँ आजै लिनुहोस्, 1 हप्तामा मजाले भ्याउन सक्नुहुन्छ। दिएको WhatsApp नम्बरमा सम्पर्क गर्नु होला है चाहिएमा। मूल्यको कुरा गर्दा 200 मात्र हो। यतिमा हजुरलाई नासु खरिदार सबैको दिइहाल्छु है। ल अब जाउँ आफ्नो विषयवस्तुतर्फ। 11औं प्रश्न, नेपालमा भएको जनगणनाको सम्बन्धमा कोडबाट जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। हालसम्म 12औं पटक जनगणना भइसकेको छ है। ल पहिलो वैज्ञानिक जनगणना कहिले त? 5औंमा है। त्यसै गरी बढी नकारात्मक जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो? दोस्रो हो है नकारात्मक रहेको। सेन्सर गोस्वारा अड्डाले लिएको अन्तिम जनगणना कुन हो त? चौथो हो है। पहिलो पटक कम्प्युटरको प्रयोग गरी योको जनगणना कुन हो? 7औं हो। त्यसको लागि IBM 1401 कम्प्युटरको प्रयोग गरिएको थियो है 2028 सालमा। ल 12औं प्रश्न, जनआन्दोलनको भाग 2 को सफलतापछि सुरु भएको योजना कतिऔं योजना हो? सही उत्तर 11औं त्रिवर्षीय अन्तरिम योजना।
ल त्यसै गरी हाम्रो 13औं प्रश्न, हायु भाषा देखाएको मध्ये कुन भाषा परिवारभित्र पर्दछ? सही उत्तर भोटमर्मेली। त्यसै गरी नेपाली, हिन्दी, अङ्ग्रेजी, उर्दू यी भाषा चाहिँ भारोपेली अन्तर्गत पर्छन्। द्रविड अन्तर्गत कुन भाषा त? झागड है। आग्नेयशैली अन्तर्गत सतार र सन्ताल। ल 14औं प्रश्न, बिमस्टेकमा धेरै प्रति व्यक्ति आय भएको देश कुन हो? सही उत्तर थाइल्यान्ड भए। ल 15औं प्रश्न, भारतको अयोध्या स्थित राम मन्दिरको उद्घाटन कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो 2024 जनवरी 22 को। ल त्यसै गरी 16औं प्रश्न, विभिन्न नदी र तिनको पौराणिक नामको आधारमा जोडा मिलाए कोडबाट सही उत्तर छान्नुहोस्। त्रिशुलीको धर्मधरा, दरौलीको विश्वधरा, मादीको रत्नधरा, लिखुको हेमगङ्गा है। अप्सन ए ठिक छ। ल 17औं प्रश्न, संयुक्त राष्ट्रसङ्घीय साइकल दिवस कहिले मनाइन्छ? सही उत्तर जुन 13 को है, जुन 3 को। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको? 1945 अक्टोबर 24 को। नेपालले कहिले भाग लिएको हो? 1955 डिसेम्बर 14 को है। ल 18औं प्रश्न, राष्ट्रिय योजना आयोगको गठन गर्न देखाएको कुन आयोगले सिफारिस गरेको थियो? सही उत्तर अप्सन बी प्रशासनिक पुनर्गठन योजना आयोग 2013 ले। यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है। ल 19औं प्रश्न, तलको भनाइमध्ये ठिक बेठिक छुट्याउनुहोस्। 1. क्वान्टम सिद्धान्तको प्रतिपादक म्याक्स प्लाङ्क हुन्। गलत छ यो। दोस्रो, हृदय रोगबाट पीडित व्यक्तिहरूको मुटु चाल जाँच गर्ने यन्त्रलाई कार्डियोग्राफ भनिन्छ। यहाँ चाहिँ दुवै बेठिक रहेको छन् है। ल 20औं प्रश्न, आधुनिक नर्सिङकी जननी मानिने फ्लोरेन्स नाइटिङ्गेलको जन्म कुन देशमा भएको थियो? सही उत्तर इटालीमा है। इटालीको राजधानी रोम। ल 21औं प्रश्न, नेपालको संविधान बमोजिम राष्ट्रको परिभाषा कुन चाहिँ मिल्दैन? बहुक्षेत्रीय मिल्दैन है। हजुरले पक्कै पनि संविधानमा हेर्नुभएको होला, बहुभाषिक पनि होला, बहुजातीय पनि होला, बहुसांस्कृतिक पनि होला, तर बहुक्षेत्रीय दिएको छैन। ल 22औं प्रश्न, यो पनि एकदमै महत्त्वपूर्ण, थ्योरी अफ एभ्रिथिङ कसैले प्रतिपादन गरेको हुन्? स्टेफन हकिङ्सले। थ्योरी अफ फिजिक्स यो त सजिलो छ है, कसले त? ग्यालिलियो ग्यालिली। थ्योरी अफ एक्सपेरिमेन्ट कसले त? माइकल फ्याराडेले। इन्भेन्टर डाइनामिक कसले हुन् त? अल्फ्रेड नोबेलले है। 23औं प्रश्न, नेपाली साहित्यको देखाएको रचना भने कुन कृतिलाई चिनिन्छ? सही उत्तर पृथ्वीनारायण शाह कविता है। ल 24औं प्रश्न, असलङ्घन आन्दोलनको पहिलो सम्मेलन कहाँ भएको थियो? सही उत्तर युगोस्लाभियामा। ल 25औं प्रश्न, यो पनि एकदमै महत्त्वपूर्ण, युएनडिपीको प्रधान कार्यालय कहाँ रहेको छ? नैरोबी केन्यामा रहेको छ। युएनडिपीको कहाँ रहेको छ? न्युयोर्कमा रहेको छ। युएनयूको कहाँ रहेको छ? टोकियोमा रहेको छ भने डब्ल्युएफपीको रोममा रहेको छ है। फेरि सुन्नुहोस्, युएनईपीको प्रधान कार्यालय नैरोबी केन्यामा, युएनडिपीको कहाँ? न्युयोर्कमा, युएनयूको कहाँ? रोममा, डब्ल्युएफपीको कहाँ? टोकियोमा है। ल अप्सन ए ठिक छ। 26औं प्रश्न, बौलाहा पोखरी नामक ताल नेपाल कुन ठाउँमा पर्छ? सही उत्तर सिन्धुपाल्चोकमा। ल 27औं प्रश्न, समयको आधारमा दिएको घटनाहरूको कुन क्रम सही छ? फ्रान्सेली राज्य क्रान्ति कहिले भएको त? 1779 मा। गौरवमय क्रान्ति 1688 मा। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775 मा। रुसी राज्य क्रान्ति 1917 मा है। यो अनुसार 1688 पहिलो आउँछ, गौरवमय क्रान्ति, त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775, दोस्रोमा त्यो फ्रान्सेली राज्य क्रान्ति 1779 मा, सो तेस्रोमा त्यो आउँछ है। चौथोमा 1917 रुसी राज्य क्रान्ति 2, 3, 1, 4। यहाँ हजुरले हेर्न पनि सक्नुहुन्छ है मजाले। 28औं प्रश्न, लिङ्गको आधारमा महिला र पुरुष बीचको समाजले गर्ने भिन्नतालाई के भनिन्छ? यसमा धेरै साथीहरू कन्फ्युजन हुन्छ है। सही उत्तर हो जेन्डर। त्यसै गरी 29औं प्रश्न, विश्वव्यापी भोकमरी सूचकाङ्क जीएचआई 2023 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? 2023 अनुसार 69 स्थानमा है र 2024 अनुसार 68 स्थानमा रहेको छ। ल 30औं प्रश्न, दिएको भनाइमध्ये कुन भनाइ सही हो वा हुन्? पत्ता लगाउनुहोस् त। नेपालको सर्वप्रथम हवाई सम्झौता भएको मुलुक सिङ्गापुर, यो गलत छ। त्यसै गरी दोस्रो, नेपालले हालसम्म 41 देशसँग हवाई सम्झौता गरेको छ, यो चाहिँ ठिक छ। त्यसै गरी नेपाल एयरलाइन्सले उडान गर्ने विमानस्थल कन्साई जापानको हो, यो पनि ठिक छ।
गाटविक विमानस्थल लन्डनमा रहेको छ। 2, 3, 4 ठिक, 1 बे ठिक। 31औं प्रश्न, तलको कुन सङ्गठनको अध्यक्ष अमेरिकी मुलुकबाट मात्र हुने व्यवस्था रहेको छ? सही उत्तर WB को है। ल 32औं प्रश्न, सरकारले जारी गरेको राष्ट्रिय जनशक्ति 2080 अनुसार विक्रम सम्वत 2090 सम्ममा सेवा क्षेत्रमा करिब कति जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरिएको छ? सही उत्तर 84 लाख है। ल 33औं प्रश्न, एक्सरे मेसिनको आविष्कारक को हुन्? सही उत्तर कोनरे रोन्टजेन है। ल 34औं प्रश्न, जैविक विविधतामा देखाएको कुन क्षेत्र पर्दछन्? सबै परिहाल्छन् है। 35औं प्रश्न, राष्ट्रिय सुरक्षा परिषदको सदस्यको रूपमा नपर्ने देखाएको मध्ये कुन पदाधिकारी हुन्? मुख्य सचिव हुन्। त्यसैगरी 36औं प्रश्न, नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि भारत बिहार राज्यको कुन जिल्लामा भएको थियो त? चम्पारणमा भएको थियो है। बिहारको चम्पारणमा। ल बजाउँगरको प्रश्नतर्फ। 37औं प्रश्न, आयुसिएन रेड लिस्टको तेस्रो सूचीमा कस्ता वन्यजन्तुलाई राखिएको छ? सर्वप्रथम यो बुझ्नुहोस् है, यसको प्रधान कार्यालय गोलान्ड स्विजरल्यान्डमा रहेको छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन सी, व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यक ठानिएका। ल 38औं प्रश्न, तलको मध्ये कुन कुन भनाइ सही छैन पत्ता लगाउनुहोस्? वायुमण्डल सबैभन्दा बढी पाउने ग्यास नाइट्रोजन हो, यो चाहिँ सही छ है। दोस्रो, वायुमण्डलमा तेस्रो सबैभन्दा बढी पाइने ग्यास नियोन हो, यो चाहिँ गलत छ। ल 39औं प्रश्न, नेपालले पछिल्लो द्विपक्षीय हवाई सम्झौता गरेको मुलुक कुन हो त? रुवान्डा हो है। ल 40औं प्रश्न, भारतका पहिलो प्रधानमन्त्री को हुन्? जवाहरलाल नेहरू। राष्ट्रपति राजेन्द्र प्रसाद। प्रधानमन्त्री जवाहरलाल नेहरू, राष्ट्रपति राजेन्द्र प्रसाद। ल 41औं प्रश्न, फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँको समयलाई के भनिन्थ्यो त? स्टेट जनरल भनिन्थ्यो है। ल 42औं प्रश्न, गोर्खा भाषा कहिलेदेखि बहुभाषामा प्रकाशन हुन थालिएको हो? सही उत्तर 2064 साल असोज 1 गते। 43औं प्रश्न, तलको कथन विचार गर्नुहोस्। 1, नेपालको सहस्राब्दी लक्ष्य नम्बर 5 को मातृ मृत्यु दरमा उल्लेखनीय कमी आए बापत मोटिभेसनल अवार्ड प्राप्त गरेको थियो। 2, काठमाडौँ उपत्यकाका बाहिर खोलिएको पहिलो कलेज टाकुराम कलेज हो, यहाँ चाहिँ 2 मात्र ठिक छ है। ल 44औं प्रश्न, समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। जन्म सङ्ग्रह कति धारामा? यो प्रश्नमा अलिकति त्रुटि छ है साथीहरू, यो प्रश्नलाई छोडिदिउँ। ल 45औं प्रश्न, अफ्रिकाको कङ्गो नदी क्षेत्रमा शिकार खेल्दै फिरन्ता जीवन बिताउने होसो कदका पिछडिएको काला जाति कुन हुन् त? पिग्मी हुन् है। ल 46औं प्रश्न, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। विमानस्थल र रहेको स्थानमा जोडा मिलाउनुहोस् है। राजा कुन जिल्लामा? बाँकेमा। गोदुल कुन जिल्लामा? सङ्खुवासभामा। ढोरपाटन कुन जिल्लामा त? बागलुङमा है। त्यसै गरी फाप्लो कुन जिल्लामा? सोलुखुम्बुमा है। ल 47औं प्रश्न, राणाकालमा मुन्सी खानाले के काम गर्थ्यो? सही उत्तर परराष्ट्र मामिला सम्बन्धी कार्य। 48औं प्रश्न, समूह 1 र 2 उपयुक्त जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1, समूह 2। च्याब्रु कहाँ रहेको छ? ताप्लेजुङमा। उम्बु कहाँ रहेको छ? सङ्खुवासभामा। घाप्ले कहाँ रहेको छ? गोर्खामा। ठाइला कहाँ रहेको छ त? दोलखामा रहेको छ है। ए को 2, बी को 4, सी को 1, डी को 3। अप्सन सी सही छ। ल 49औं प्रश्न, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28 कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर 14 देखि 26 गतेसम्म 2080 मा है। कहाँ भएको थियो त? UAE मा भएको थियो। त्यसै गरी कोप 29 कहाँ भयो? अजरबैजानमा। 30औं कहाँ हुन्छ? ब्राजिलमा है। 31औं अस्ट्रेलियामा हुन्छ। ल त्यसै गरी यस भिडियोको अन्तिम प्रश्न यस प्रकार रहेको छ, महादेश र महादेशमा रहने देशहरूबीच जोडा मिलाउनुहोस्। के त महादेश र महादेशमा रहने देशहरू? महादेश देश। दक्षिण अमेरिका कुन देश पर्छ त? इक्वेडर पर्छ है। अफ्रिकामा कुन देश पर्छ? ग्याबोन पर्छ। अस्ट्रेलियामा कुन देश पर्छ त? टोङ्गो पर्छ है। त्यसै गरी उत्तर अमेरिकामा कुन देश पर्छ? बेलिज पर्छ। ए को 3, बी को 1, सी को 4, डी को 2। अप्सन डी ठिक छ। ल यो थियो आजको 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। भिडियो अझै 2-3 पटक हेरिहाल्नुहोस्, मजाले बुझिहाल्नुहुन्छ है। यसपालि जसरी नि पास हुनु छ।
र अहिलेसम्म PDF नोट नलिएका साथीले दिएको नम्बरमा सम्पर्क गरी लिन सक्नुहुन्छ है। धन्यवाद।